भाइ बहिनीहरू आज हामी कक्षा को गणित विषय अन्तर्गत एकाइ दुई अङ्कगणितमा रहेको पाठ चार भिन्न फ्रेक्सनको बारेमा अध्ययन गर्न जाँदैछौँ यो भिन्न अन्तर्गत आज असमान हर भएका भिन्नहरूको जोड र घटाउ एडिसन एन्ड सब ट्रेक्सन अफ अनलाइन अनलाइक फ्रेक्सनको बारेमा अध्ययन गर्छौँ योभन्दा अगाडि तपाईँहरूले यो असमान हर भएका भिन्नहरूलाई कसरी समान हर भएका भिन्नमा बदल्ने बारे तपाईँहरूले अध्ययन गरिसक्नु भएको छ हो त्यसैको आधारमा आज यो असमान हर भएका भिन्नहरूको जोड कसरी गर्ने एडिसन कसरी गर्ने र यसको घटाउ कसरी गर्ने सपट्राक्सन कसरी गर्ने भनेर आज हामी छलफल गर्छौँ एउटा प्रश्न पहिला हेरिहालौँ है त हेर्नुहोस् है त यो प्रश्न निकै इन्ट्रेस्टिङ छ ध्यान दिनुहोस् है विद्यार्थी भाइ बहिनीहरू पक्कै तपाईँहरू किताब कापी र कलम लिएर तयारी अवस्थामा रहनुभएकै होला प्रश्न यस प्रकार छ भिन्न स्ट्रिपको प्रयोग गरी भिन्नहरू वान बाई थ्री र थ्री बाई फाइभको योगफल कति हुन्छ पत्ता लगाउनुहोस् भन्ने हाम्रो प्रश्न छ यसलाई हाम्रो यसको मेन उद्देश्य के हो भनेर थाहा पाउनुपर्ने छ यसको उद्देश्य भनेको यो वान बाई थ्री र थ्री बाई फाइभ जोड्दाखेरि कति हुन्छ भनेर हामी प्र्याक्टिकल वेबाट हेर्दैछौँ हेर्नुहोस् है त प्रयोगत्मक वे हामी देखाउने प्रयासमा छौँ यो एउटा बक्स छ हेर्नुहोस् है यही बराबर साइजको अर्को बक्स छ हेर्नुहोस् है त आयताकार बाकोस छ एउटा भनौँ अर्को हेर्नुहोस् त यो तिनवटा चाहिँ बक्सहरू छ मैले यहाँ लिएको छु अब यो बक्समा यो बक्सलाई हेर्नुहोस् है त मैले यसलाई भाग लगाउँदैछु कसरी भाग लगाउँदैछु ल हेर्नुहोस् त यसलाई मैले पहिलोलाई तिन भाग लगाएँ किन भन्दा हामीलाई वान बाई थ्रीको भिन्न हेर्नु छ दोस्रो बक्सलाई हेर्नुहोस् त कति भाग हुन्छ होला थाहा पाइसक्नुभयो यो वान बाई फाइभ यसलाई पाँच भागमा विभाजन गरेको छु र तेस्रो बक्समा हेर्नुहोस् त वान टू थ्री फोर फाइभ सिक्स सेभेन एट नाइन टेन इलेभेन टुवेल्भ थर्टिन फोर्टिन अनि त्यसपछि फिफ्टिनवटा यो कोठाहरू भयो यहाँ पन्ध्रवटा कोठाहरू भएको यो बा बक्स छ हेर्नुहोस् त बराबर साइजका तिनवटा बक्सहरू भयो यहाँ हेर्नुहोस् है अब यो पहिलो बक्समा चाहिँ मैले के गरेँ भन्दाखेरि यो वान बाई थ्री जुन छ यो एका तल तिन भिन्न देखाएँ तिन भागमध्ये दे एक भाग छाया परेको छ यसलाई हामी वान बाई थ्री भन्छौँ दोस्रो बक्समा हेर्नुहोस् त यो वान बाई फाइभ वान बाई फाइभ वान बाई फाइभ जोड्दाखेरि कति हुन्छ त थ्री बाई फाइभ छ हेर्नुहोस् है त दोस्रोमा यसरी फर्स्टमा वान बाई थ्री देख्नुभयो तपाईँहरूले त्यस्तै सेकेन्डमा हेर्नुहोस् है त सेकेन्डमा कति देख्नुहुन्छ तिनटै जोड्दाखेरि थ्री बाई फाइभ देख्नुभयो अब, जोने अब यो दुइटालाई कसरी जोड्ने भन्ने बारे हाम्रो प्रश्न छ अब हामीले अर्को चाहिँ पन्ध्रवटा कोठा बनाएका को, छौँ यो प्रत्येक कोठा भनेको यो प्रत्येक कोठा भनेको एकका तल पन्ध्र भाग हो हेर्नुहोस् त यो यसलाई भिन्नमा लेख्दाखेरि वान बाई फिफ्टिन भनेर लेखिन्छ यी यहाँ कतिवटा छ यस्ता वान बाई फिफ्टिन भन्दा पन्ध्रवटा छ फिफ्टिनवटै छ यहाँ हेर्नुहोस् है त अब हामी यो दुइटालाई जोडेर देखाउँदैछौँ ध्यान दिनुहोस् है यो वान बाई थ्री हेर्नुहोस् है यो वान बाई थ्री कसरी आयो भने यो तपाईँहरूको जुन वान बाई थ्री छ यो यो भागलाई चाहिँ यो छाया परेको भाग मात्रै हामीलाई चाहिएको हो नि हामीलाई जोड्ने त यो वान बाई थ्री मात्रै हो यो अरू खाली भाग हामीलाई चाहिँदैन त्यस कारणले यो वान बाई थ्री भाग मात्रै हामी लिँदैछौँ त्यस्तै यसको पनि हेर्नुहोस् त ते यो यो वान बाई फाइभ वान बाई फाइभ वान बाई फाइभ भनेको थ्री बाई फाइभ हो यो भाग मात्रै लिँदैछौँ अरू भागलाई हामी काटेर फालिदिउँ यो दुईवटा भागलाई र यो यताको दुइटा कोठालाई चाहिँ हामीले फालिदियौँ हेर्नुहोस् है त अब त्यो हामीले देख्यौँ वान बाई थ्री यसरी देख्यौँ अनि यो थ्री बाई फाइभ वान बाई फाइभ वान बाई फाइभ वान बाई फाइभ यी दुइटालाई जोड्दाखेरि कति हुन्छ हेर्नुहोस् है त यो वान बाई थ्री भयो अर्को यो थ्री बाई फाइभ भयो यसलाई जोड्दाखेरि कति हुन्छ अब हेर्नुहोस् है त तपाईँहरूले यसो अनुमान लगाउनु भयो होला यो वान बाई थ्रीको जुन भाग छ यहाँ पनि त्यत्रै भाग देखिएको छ त्यही कलर छ त्यस्तै यो हेर्नुहोस् त यो थ्री बाई फाइभको जुन भाग छ यहाँ पनि त्यस्तै कलर देखिएको छ हेर्नुहोस् त त्यही कलर पनि छ साइज पनि त्यत्रै जस्तो छ तर हो कि होइन कन्फर्म त छैन नि यसलाई कन्फर्म गरौँ है त हामी हेर्नुहोस् है त ल हेर्नुहोस् है अब यो माथिको भाग के भयो हेर्नुहोस् त यो तल आयो फेरि हेर्नुहोस् है यो यस्तो छ यो भाग तल आयो ठिक्कै यहाँ माथि पऱ्यो नि फेरि हेर्नुहोस् त यसरी यो भाग हामीले तल ल्याएर राख्यौँ यसरी त्यस्तै फेरि अब अर्को चाहिँ यो थ्री बाई फाइभको भाग पनि तल आयो हेर्नुहोस् है फेरि यो थ्री बाई फाइभको भाग तल आएर खप्टियो ओभरल्याप भयो यसमा ल हेर्नुहोस् त यसरी यो वान बाई थ्री पनि तल आयो थ्री बाई फाइभ पनि तल आयो यसरी आउँदाखेरि कति भयो त यो दुइटा जोड्दाखेरि हेर्नुहोस् है यो वान बाई थ्री अनि यो थ्री बाई फाइभ दुईवटा जोड्दाखेरि कति हुन्छ त अब हामीले हेर्दैछौँ यहाँ यो यो वान बाई थ्री अनि यसपछि यो थ्री दा दा बाई फाइभ जोड्दाखेरि कति भयो त यहाँ जोड्ने चिन्ह पनि हामीले देखिसकेका छौँ जोड्दाखेरि कति भयो होला त भन्दा यो वान बाई थ्री भनेको हेर्नुहोस् है यो एक भाग दुई भाग तिन भाग अनि त्यस्तै यो चार भाग अनि यो पाँच भाग भयो त्यस्तै यतापट्टि फेरि हामीले हेर्न सक्छौँ यो हो यो हाम्रो यो एक भाग यो दुई भाग तिन भाग चार भाग पाँच भाग छ भाग सात भाग आठ भाग नौ भाग अनि यो पनि हामीले जोड्दाखेरि दस भाग एघार भाग बाह्र भाग तेह्र भाग चौध भाग भयो हेर्नुहोस् त के आएछ त कति भागमा चौध भाग आयो हेर्नुहोस् है कति भागमा चौध भाग आयो भन्दा पन्ध्र भाग यो शुद्ध गर्दाखेरि त पन्ध्र हुन्छ यो शुद्ध गर्दाखेरि पन्ध्र हुन्छ हेर्नुहोस् यो पन्ध्र भागमा चौध भाग यसरी आयो त्यस कारणले यो यो भिन्न कति भयो त भन्दा चौध बाई पन्ध्र भयो यसरी हामीले चाहिँ यो वान बाई थ्री र यो थ्री बाई फाइभ जोड्दाखेरि कति आएछ चौध बाई पन्ध्र भयो भनेर हामीले यसरी हेर्न सक्छौँ फेरि एकपल्ट हेर्नुहोस् है त यसरी यो यहाँ आयो वान बाई थ्री यसरी यो यहाँ आयो यसरी यो यहाँ आयो थ्री बाई फाइभ जो यो जोड्दाखेरि कति भएछ त यसरी चौध अपन 15 भयो पन्ध्रवटा भागमध्ये चौधवटा भागमा छाया पऱ्यो त्यस कारणले का तलब 15 भयो भिन्नमा लेख्दा अब त्यसो हो भने यो 1 बाई थ्री र 3 बाई फाइभ जोड्दाखेरि कति भयो त हामीले यही हामीले पत्ता लगाउनु छ भनेका थियौँ जुन हामीले खप्ट्याएर हेऱ्यौँ यो जोड्दाखेरि कति भयो अरे का तलब पन्ध्र भयो हेर्नुहोस् त विद्यार्थी भाइ पक्कै तपाईँहरूलाई यसमा समस्या छैन होला यो कसरी होला हामीले कसरी चाहिँ त्यो भाग लगायौँ होला अलिकति यसको ट्रिक बताइदिन्छु है त तपाईँहरूलाई हेर्नुहोस् त यो वान बाई थ्री जुन थियो हाम्रो यो वान बाई थ्री यो यसको हर छ नि तिन अनि यस्तै यसको नि हर छ पाँच यो हर र यसको हर हामी एकपल्ट विचार गर्नुपर्छ यो हरको लस लिनुपर्छ लस लिँदा तपाईँलाई थाहा छ नि यो थ्री र यो फाइभको लस लिँदाखेरि कति आयो त पन्ध्र आयो त्यस कारणले हामीले चाहिँ अर्को के गर्यौँ त पन्ध्रवटा कोठा बनायौँ यो चाहिँ ट्रिक तपाईँहरूले थाहा पाइराख्नुपर्छ यो थाहा पाउनुभयो भने सजिलो हुन्छ है त अब हामी अर्को प्रश्नमा जाउँ है हेर्नुहोस् है त तपाईँहरूकै तपाईँहरूकै कक्षा छको बुकको अभ्यास चार पोइन्ट तिन फोर पोइन्ट थ्रीको क्वेसन नम्बर वान हिसाब गर्नुहोस् हेर्नुहोस् त यही छ तपाईँहरूको बुकमा त्यसैको मैले क नम्बर लिँदैछु क नम्बरमा हेर्नुहोस् त थ्री बाई फोर र फाइभ बाई सिक्स जोड्नुहोस् यो जोड्दाखेरि कति हुन्छ यसको हिसाब गर्नुहोस् भनेको छ अब यसलाई जोड्दाखेरि हेर्नुहोस् है त यो थ्री बाई फोर भयो यो फाइभ बाई सिक्स भयो अब यो असमान हेर्नुहोस् त यो थ्री बाई फोर यो फोर छ नि जुन यो यो हर हो यो सिक्स पनि हर हो यो फोर र सिक्स त फरक फरक छ असमान हर भएका भिन्नहरूलाई कसरी जोड्ने भन्ने बारे अहिले हामी त्यसैको बारेमा छलफल गर्छौँ हेर्नुहोस् है त गर्दैछौँ त्यस कारणले सबभन्दा पहिला के हेर्नुपर्छ भन्दाखेरि यो चार जुन छ नि यो चारको अपवर्त्यहरू भनेको चारले गुणन जाने सङ्ख्याहरू के के हुन्छ त हेर्नुहोस् त चार हो एउटा त्यसपछि चार चारजना आठ हो चार त्यहाँ बाह्र सोह्र बिस चौबिस अठाइस छैन अनि त्यसपछि बत्तिस छत्तिस यो चारले गुणन जाने सङ्ख्याहरू हुन् त्यस्तै फेरि अब अर्को यो छको पनि त लिनु पऱ्यो छको अपवर्त्यहरू के होला छै काने छ छ दुना बाह्र छ त्यहाँ अठार छ छको चौबिस छ पैँचालिस छ छत्तिस यस्तै यस्तै अरू पनि हुन्छन् भनेर यहाँ देखाइयो अब हेर्नुहोस् न के हेर्छौँ हामी सबैभन्दा सानो साझा अपवर्त्य साझा अपवर्त्य यो अपवर्त्यहरू जुन छन् यिनीहरूमा साझा खोजौँ हामी पहिला त्यसपछि सानो खोजौँला एकछिन हामी हेरौँ है त साझा यसमा यसमा साझा हाम्रो कुन छ त हेर्नुहोस् है यहाँ यसमा साझा यो यो टुवेल्भ देखिन्छ यहाँ साझा हेर्नुहोस् है यो टु यो एउटा टुवेल्भ देखियो साझा यो टुवेल्भ देखियो त्यस्तै फेरि अर्को फेरि हेर्नुहोस् है यहाँ सिक्सटिन यो ट्वेन्टी ट्वेन्टी फोर यो ट्वेन्टी फोर पनि साझा देखियो नि हेर्नुहोस् त यो ट्वेन्टी फोर साझा देखियो यस्तै यो ट्वेन्टी फोर पनि साझा देखियो अनि त्यस्तै अर्को हेर्नुहोस् न यो थर्टी सिक्स पनि साझा देखियो यस्तै यो थर्टी सिक्स पनि साझा देखियो भनेपछि यहाँ हेर्नुहोस् त एउटा टुवेल्भ देखियो एउटा थ्वेन्टी फोर देखियो एउटा थर्टी सिक्स देखियो एउटा हेर्नुहोस् त एउटा टुवेल्भ देखियो अर्को ट्वेन्टी फोर देखियो हेर्नुहोस् है ध्यान दिनुहोस् है एउटा चाहिँ थर्टी सिक्स देखियो यो तिनवटा मध्ये सबैभन्दा यहाँ के भनेको छ हेर्नुहोस् त सबैभन्दा सानो भनेको छ है त्यही भएर सबभन्दा सानो चाहिँ कुन होला त ल हेर्नुहोस् त यो टुवेल्भ ट्वेन्टी फोर थर्टी सिक्समा सबभन्दा सानो कुन होला यहाँ हामीले हेर्न सक्छौँ ल हेर्नुहोस् त टुवेल्भलाई गोलो लगाइसकेको छ रातो हेर्नुहोस् त यसको सानो यो हो त्यस कारणले यो सबभन्दा सानो चाहिँ साझा अपवर्थ्य कति भएर आयो त टुवेल्भ भएर आयो यसरी यो हेर्नुहोस् त बाह्र चाहिँ सबभन्दा सानो अपवर्थ्य भयो त्यस कारणले अब हामीले चाहिँ के गर्नु छ भने यो हेर्नुहोस् त यो थ्री बाई फोर जुन छ नि यो थ्री बाई फोर हामीले लियौँ यहाँ यो थ्री बाई फोरलाई यो फोरलाई चाहिँ हामीले टुवेल्भ बनाउनुपर्छ अब भन्नुहोस् त यो फोरलाई फो फो थ्री बाई फोर यहाँ छ यो फोरलाई टुवेल्भ बनाउनको लागि नि कतिले गुणन गर्नु पर्ला हेर्नुहोस् त यहाँ कतिले थ्रीले गुणन गर्यो भने चार त यहाँ बाह्र हुन्छ त्यस कारणले यहाँ यो थ्रीले गुणन गर्नु पर्यो हेर्नुहोस् है अब यहाँ यो थ्रीले गुणन गर गर्नु पर्यो भने नि यो थ्रीले गुणन गर्नु पर्यो भने यसको माथि पनि हामीले थ्रीले नै गुणन गर्नुपर्ने हुन्छ हेर्नुहोस् है अब यो थ्रीले गुणन गरेपछि माथि पनि गुणन गरियो हर र अंशमा एउटै सङ् अङ्कले एउटै साझा अङ्कले गुणन गर्नुपर्छ तल हरमा जतिले गरिन्छ माथि पनि त्यतिले यसपछि के भयो त हेर्नुहोस् है त यो र यो हेर्दाखेरि तिनतिहाँ नौ भयो त्यस्तै अर्को फेरि हेर्नुहोस् त यो चारतिहाँ बाह्र भयो त्यस्तै फेरि हामीले हामीले फेरि यो फाइभ बाई सिक्स जुन छ हाम्रो हेर्नुहोस् है फाइभ बाई सिक्स यो फाइभ बाई सिक्स लाई यो 5 बाई सिक्स जुन छ नि हाम्रो यहाँ हेर्नुहोस् त यो फाइभ 6 लाई मा यो सिक्सलाई कतिले गुणन गऱ्यो भने बाह्र हुन्छ भनेर 2 ले गुणन गऱ्यो भने बाह्र हुन्छ सिक्सलाई 2 ले गुणन गऱ्यौँ भने 6 दुना बाह्र हुन्छ त्यस माथि पनि ले नै गुणन गऱ्यौँ हेर्नुहोस् है अब टुले गुणन गऱ्यौँ भने यो तल र माथि दुइटै यहाँ पनि हेर्नुहोस् त हामीले टुले नै गुणन गरेर देखाइयो एउटै अङ्कले तलमाथि गुणन गरियो अब यसको चाहिँ पाँच दुना कति भयो त दस भयो हेर्नुहोस् त यहाँ देखायौँ त्यस्तै फेरि छ दुना बाह्र भयो अब हामीले के थाहा पाउनु पऱ्यो भने यो तिनका तल चार थ्री फो का चा। बाई फोर भनेको नौका तल बाह्र रहेछ हेर्नुहोस् है त त्यस्तै यो फाइभ बाई सिक्स भनेको चाहिँ दसका तल बाह्र रहेछ त्यस कारणले यो थ्री बाई फोर भएको ठाउँमा हेर्नुहोस् है यो थ्री बाई फोर भएको ठाउँमा हामी के राख्दैछौँ अब भन्दा नाइन अपन टुवेल्भ राख्दैछौँ हामी हेर्नुहोस् है यो थ्री बाई फोर भएको फो ठाउँमा नाइन अपन टुवेल्भ राख्दैछौँ त्यस्तै यो फाइभ बाई सिक्स भएको ठाउँमा टेन बाई टुवेल्भ हेर्नुहोस् है त अब यो थ्री बाई फोर र फाइभ बाई सिक्समा के राखियो हामीले हेर्नुहोस् त यी नाइन बाई टुवेल्भ राखियो थ्री बाई फोर भा ठाउँमा फाइभ बाई सिक्स ठाउँमा टेन बाई टुवेल्भ राखियो अब हेर्नुहोस् न यहाँ के भयो यो हर जुन छ नि यो हर चाहिँ टुवेल्भ छ नि जुन हर हामीले देखिराखेका छौँ यो हर यो टुवेल्भ छ त्यस्तै ते यो हर पनि टुवेल्भ नै छ समान हर भएका यहाँ हेर्नुहोस् त समान हर भयो नि अब भा? हर भएका भिन्नहरू हेर्नुहोस् है भिन्नहरू जोड्दा भिन्नहरूको अंश जोड्ने हो जोडिन्छ अंश त्यस कारणले अब यो अंश भनेको यो नाइन हो अनि यो टेन हो त्यस कारण हर चाहिँ बाह्र बाह्र दुईटै लस लिँदाखेरि एउटै बाह्र लेखिन्छ टुवेल्भ चा, लेखिन्छ र अंश चाहिँ चा यो नाइन र टेन चाहिँ जोडिन्छ हेर्नुहोस् है यसरी जोड्छौँ हामी ना यसरी नाइन र टेन प्लस भयो अनि टुवेल्भ आयो अब नाइन र टेन जोड्दाखेरि कति भयो हेर्नुहोस् त नाइन्टिन अप्पन टुवेल्भ भयो अब फेरि हेर्नुहोस् न यो यो नाइन्टिन छ यो टुवेल्भ छ यो मध्ये कुन चाहिँ सानो छ त हेर्नुहोस् त हर र अंश कुन सानो छ यो सानो हो यो हेर्नुहोस् त यो टुवेल्भ सानो छ यो माथिको ठुलो छ माथिको ठुलो अंश ठुलो र हर सानो भयो भने फेरि हामीले भाग गर्छौँ कसरी भाग गर्छौँ ल हेर्नुहोस् त यहाँ यहाँ देखियो यसलाई यो टुवेल्भलाई हेर्नुहोस् त यसरी यहाँ यहाँ ल अरे यो टुवेल्भले नाइन्टिनलाई भाग गर्दाखेरि बाह्र एकाने बाह्र भयो हेर्नुहोस् त टुवेल्भ भयो उन्नाइसमा बाह्र घट्यो सात बाँकी रह्यो सात चाहिँ शेष बाँकी रह्यो अब यो सात कहाँ जान्छ होला है त्यस्तै यो टुवेल्भ कहाँ जान्छ होला अनि यो वान कहाँ जान्छ होला यो तिनवटा चिज यसमा इम्पोर्टेन्ट हुन्छन् अब हेर्नुहोस् है त यो कहाँ कहाँ जाँदो रहेछ ल हेर्नुहोस् त यो वान कहाँ गएछ यहाँ एक सिँगे सातका तल बाह्र यो तपाईँहरूलाई राम्रोसँग थाहा छ है यो सेभेन चाहिँ हेर्नुहोस् त यो सेभेन कहाँ पुग्यो यहाँ यो यहाँ पुग्यो त्यस्तै यो टुवेल्भ कहाँ पुग्यो त यहाँ पुग्यो यसरी एक सिँगे सातका तल बाह्र अथवा यसलाई हामी वान होल नम्बर सेभेन बाई टुवेल्भ भनेर भन्छौँ अब तपाईँहरूलाई यसमा समस्या छैन होला विद्यार्थी भाइ बहिनीहरू यसलाई अर्को तरिकाबाट फेरि हेरौँ है, है त यही प्रश्नलाई हामी अर्को तरिका यसरी हेर्छौँ चारको अपवर्त्य भनेर अघि हामीले हेरिसकेका छौँ त्यस्तै फेरि छको अपवर्त्य हेर्नुहोस् त यो चारको अपवर्त्य चारको अपवर्थ्य भनेको चार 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 दुन बाह्र चार त्यहाँ बाह्र चार 4, सोह्र चार पाँच बिस आदि हुन्छ छको अपवर्थ्य भनेको नि छ कान छ छ 6, बाह्र छ त्यहाँ अठार छ चौको चौबिस सिक्स वान जा सिक्स सिक्स टू जा टुवेल्भ सिक्स थ्री जा एटिन भन्दै जान्छौँ नि हामी अब हेर्नुहोस् त यहाँ पनि टुवेल्भ छ यहाँ पनि टुवेल्भ छ यो आइसकेपछि हामीले अरू फर्दर नगर्दा हुन्छ सबैभन्दा सानो साझा अपवर्त्य बाह्र देखिसक्यो ल हेर्नुहोस् यो टुवेल्भ यो टुवेल्भ यो टुवेल्भ तिनवटा चाहिँ हामीलाई चाहिएको एन्सर आइसक्यो अब यो हामीले फोरलाई चाहिँ के बनाउनु छ अरे टुवेल्भ नै बनाउनु छ हेर्नुहोस् है त अब टुवेल्भ बनाउनुलाई के गर्नुपर्छ ल हेर्नुहोस् यहाँ देख्नुभयो नि यो थ्री बाई फोर जुन छ यसलाई तलमाथि तिनले यहीँ गुणन गरिन्छ अहिले हामीले छुट्टै गरेका थियौँ अहिले भने हामीले यहीँ गुणन गऱ्यौँ फोर इन्टु थ्री अनि यो जतिले गुणन गऱ्यौँ नि त्यति नै माथि गुणन गऱ्यौँ हेर्नुहोस् त यसरी चाहिँ हामीले यसमा यसरी गुणन गऱ्यौँ यो थ्री अनि यो थ्री अघि हामीले छुट्टा छुट्टै गरेका थियौँ अहिले सँगै गऱ्यौँ त्यस्तै यो फाइभ बाई सिक्स हेर्नुहोस् त यो फाइभ बाई सिक्स जुन छ हाम्रो हो फाइभ बाई सिक्समा यसलाई पनि टु ले यसलाई पनि टु ले किन भन्दा यो चार तिहाँ बाह्र हुन्छ छ दुना पनि बाह्र हुन्छ समान हर बनाउनलाई अनि जुन बाह्र हामीले यहाँ साझा सानो साझा अप्रत्ये पनि हेरिसकेका छौँ यसरी अहिले हामीले एकै ठाउँमा राख्यौँ हेर्नुहोस् है त सँगै गऱ्यौँ है छुट्टा छुट्टै गरेनौँ अनि यसपछि के हुन्छ तपाईँलाई थाहा छ हेर्नुहोस् त थ्री थ्री जा नाइन भयो फोर थ्री जा टुवेल्भ भयो त्यस्तै फाइभ टु जा टेन भयो अनि सिक्स टु जा टुवेल्भ भयो है अनि त्यसपछि फेरि हामीले हेऱ्यौँ हेर्नुहोस् त नौ र दस जोड्दाखेरि यो अब हेर्नुहोस् त के आयो यो बाह्र छ होइन यस्तै यो पनि बाह्र छ यो समान हर भएका समान हर भएका भिन्न भयो भने अंशहरू के हुन्छ भनेको थियौँ हामीले जोडिन्छ भनेको थियौँ नि अघि त्यस कारणले यो नौ र दस पनि जोडियो नौ र दस जोड्दाखेरि हेर्नुहोस् त यो कति भयो त उन्नाइस भयो नाइन र टेन जोड्दा नाइन्टिन भयो यो बाह्र त जस्ताको जस्तै आइरहेको छ अनि त्यस्तै अब फेरि अहिलेको जस्तै हामीले हेर्नुहोस् त फेरि यो भाग गर्दाखेरि बाह्रले उन्नाइसलाई भाग गर्दाखेरि बाह्र एकानी बाह्र सात शेष रह्यो अनि वान होल नम्बर सेभेन बाई टुवेल्भ आयो ल हेर्नुहोस् त यो हामीले यसरी भाग गऱ्यौँ यसपछिको स्टेप त्यहाँ गयो यसपछि यो सेभेन कहाँ गयो हामीले देख्न सक्यौँ त्यस्तै फेरि यो अर्को टुवेल्भ चाहिँ कहाँ जान्छ चा। यो पनि हामीले यहाँ हेर्न सक्यौँ अघि नै हामीले थाहा पाइहाल्यौँ अनि यो वान पनि यो वान होल नम्बर भनेर गयो एक सिँगे सातका तल बाह्र अथवा वान होल नम्बर सेभेन बाई टुवेल्भ यसरी हामी यो अर्को तरिकाबाट यसरी गर्न सक्यौँ विद्यार्थी भाइ बहिनीहरू तपाईँलाई जुन सजिलो लाग्छ त्यही तपाईँहरू गर्न सक्नुहुनेछ अब हेर्नुहोस् न फेरि हामी यही तपाईँहरूकै बुककै किताबकै क्वेसन नम्बर वानको यो ग नम्बर गर्न जाँदैछौँ हेर्नुहोस् त ग नम्बरमा क्वेसन यस प्रकार छ हेर्नुहोस् त यो मिश्रित भिन्न छ मिश्रित भिन्नलाई कसरी जोड्ने अनि असमान हर पनि छ फेरि हेर्नुहोस् है त अब यसमा चाहिँ यो हाम्रो प्रश्न छ यसरी फो हेर्नु त चार सूङ्गे एकका तल सात दुई सुे तिनका तल चार हाम्रो क्वेसन छ भने यसलाई चाहिँ यो पहिला हामीले कसरी गर्छौँ भन्दा यो सात र यो चार के गर्छौँ गुणन गर्छौँ है सात र चार गुणन गर्दाखेरि सात चौको कति भयो त अट्ठाइस भयो हेर्नुहोस् है यो सात र यो सात र चार गुणन गर्दाखेरि सात चौको अठाइस भयो अट्ठाइस र एक जोड्दाखेरि कति भयो उन्तिस हेर्नुहोस् है त के गर्ने अरे चार इन्टु सात प्लस एक गर्ने सात चौको अट्ठाइस एक उन्तिस भयो हेर्नुहोस् त उन्तिस अनि यो हर चाहिँ सात तल राख्ने यसरी उन्तिस अपन सात यसरी आयो अब तपाईँलाई था थाहा भइसक्यो होला यसमा के गर्ने चार दुना आठ अनि अनि प्लस तिन के गर्ने अरे भन्नुहोस् त चार टाइम्स गुणन अनि दुई प्लस तिन चार दुना आठ आठमा तिन जोड्दाखेरि यो पनि कति भयो एघार भयो हेर्नुहोस् त यही एघार लेखाएको छु एघारको तल चार छ चा। अब ये यो दुईवटा हेर्नुहोस् त यो सात छ यहाँ अनि यहाँ चाहिँ के छ चा त चार छ चा। यो असमान हर भयो नि असमान हर भएकालाई कसरी समान हर बनाउने भन्ने त पढिसक्नु भएको छ हेरौँ तैपनि हामी है त ल हेर्नुहोस् त यो कसरी आउँछ हामीले हेरौँ एकछिन हेर्नुहोस् है त यसमा हामीले ल हेर्नुहोस् है त यहाँ हामी हेर्न सक्छौँ यो सातको अपवर्त्य भनेको छ नि ल हेर्नुहोस् त सातको अपवर्त्य कति छ तपाईँहरूले त्यहाँ देख्न सक्नुहुन्छ यो सातको अपवर्थ्य भनेको सात सात चौध सात त्यहाँ एक्काइस सात सौको अट्ठाइस छ त्यस्तै चारको अपवर्थ्य भनेको चार सात आठ चार त्यहाँ बाह्र चार सौको सोह्र चार पन्जेबिस अनि चौबिस अट्ठाइस आदि छ हेर्नुहोस् है सबभन्दा सानो साझा अपवर्य कति रहेछ त भन्दाखेरि सबभन्दा सानो हेर्नुहोस् त यहाँ अट्ठाइस छ यहाँ पनि अठाइस छ यहाँ ठुलो अरू पनि हुन्छ त्यस कारणले सबभन्दा सानो चाहिँ अट्ठाइस आइसक्यो त्यस कारणले हामीले अरू लिएनौँ त्यस कारण सबैभन्दा सानो अपवर्त्य चाहिँ अट्ठाइस छ हामीले लेख्यौँ त्यस कारणले हामीले यसलाई सातलाई चाहिँ के बनाउनु पऱ्यो अट्ठाइस बनाउनु पऱ्यो अट्ठाइस बनाउनुलाई अब सातलाई कतिले गुणन गर्नु पऱ्यो हेर्नुहोस् त यहाँ सातलाई चारले गुणन गर्नु पऱ्यो त्यस कारण सात सौको अट्ठाइस बनायौँ हामीले हेर्नुहोस् है त अब यो तल गुणन गरिसकेपछि माथि पनि गुणन गर्नु पऱ्यो कतिले गुणन गर्नु पऱ्यो त त्यही अट्ठाइसले नै ए अठाइस बनाउनको लागि यहाँ चारले गुणन गरियो भने माथि पनि चारले नै गुणन गरियो त्यस्तै यहाँ हेर्नुहोस् त यो चार छ यसमा यो चार छ हरमा अनि चारलाई कतिले गुणन गरियो भने अट्ठाइस हुन्छ सातले सात सौको अठाइस त्यस कारणले माथि पनि सातले नै गुणन गरियो अब यो उन्तिस र चार गुणान गर्दाखेरि कति भयो हेर्नुहोस् त एक सय सोह्र भयो त्यस्तै एघार र सात गुणन गर्दाखेरि एघार सात सतहत्तर भयो सात सौको अट्ठाइस भयो यता पनि सात सौको अट्ठाइस भयो अब हेर्नुहोस् त यो सेम यो अट्ठाइस अट्ठाइस के भयो भन्दा हर समान भयो समान हर भएपछि हामीले के गर्छौँ यसमा चाहिँ जोड्छौँ हेर्नुहोस् त अंश अंश जोड्छौँ त्यही भएर एक सय सोह्र र यो एक सय सोह्र र सतहत्तर जोडियो त्यसपछि अपन अठाइस भयो हेर्नुहोस् है अब यो जोड्दाखेरि हेर्नुहोस् त यो जोड्दाखेरि अझै हेर्नुहोस् है त यो जोड्दाखेरि कति हुन्छ त भन्दा एक सय तिरानब्बे हुन्छ ल हेर्नुहोस् है यसमा दिस इज इक्वल्स टु हामीले के लेख्न सक्छौँ त वान हन्ड्रेड नाइन्टी थ्री अप्पन कति त ट्वेन्टी एट हुन्छ अब यसलाई भाग गरौँ फेरि हेर्नुहोस् त यो अट्ठाइसले एक सय तिरानब्बेलाई भाग गर्दाखेरि अट्ठाइसले एक सय तिरानब्बेलाई भाग गर्दा कति हुन्छ त भन्दाखेरि छपल्ट जान्छ एक सय अडसाठी भयो अनि शेष चाहिँ कति बाँकी रह्यो पच्चिस बाँकी रह्यो अब यो बराबर कति आउँदो रहेछ त ल भन्नुहोस् त अब कति आउँदो रहेछ थाहा पाइसक्नु भएको छ गेस गरिसक्नु भएको छ सिक्स छ सिङ्गे पच्चिसका तल कति त भन्नुहोस् त पच्चिसका तल अठाइस ल हेर्नुहोस् अथवा हामीले यसलाई यसरी पनि भन्छौँ सिक्स होल नम्बर ट्वेन्टी फाइभ बाई ट्वेन्टी एट अथवा छ सिँगे पच्चिसका तल अट्ठाइस यसरी हामीले चाहिँ यसको समाधान गऱ्यौँ विद्यार्थी भाइ बहिनीहरू अब हामी अभ्यास फोर पोइन्ट थ्रीकै हेर्नुहोस् त कोइसन नम्बर वानको ज नम्बर हामी गर्न गइरहेका छौँ ज नम्बर यस प्रकार छ थ्री होल नम्बर वान बाई फाइभ माइनस टू होल नम्बर वान बाई टेन छ यसलाई हामी हेर्नुहोस् त यो क्वेसन छ हामी यसलाई चाहिँ पहिला सबभन्दा पहिला के गर्नुपर्छ त यो पाँच त्यहाँ पन्ध्रमा एकजोड्दा सोह्रका तल पाँच गऱ्यौँ त्यस्तै दस दुना बिस बिसमा एक जोड्दा एक्काइसको तल दस गऱ्यौँ अब यो हेर्नुहोस् त असमान हर भएको भिन्न भयो नि सोह्रका तल पाँच र एक्काइसको तल दस अब हामी यसलाई चाहिँ के गर्नुपर्छ त समान हर भएका भिन्न बनाउनुपर्छ त्यसको लागि यो पाँचको अपवर्त्यहरू लिनु पर्यो पर पाँचको अपवर्त्य पर गुणन जाने पाँचैकाने पाँच पाँच दुना दस पाँच त्यहाँ पन्ध्र पाँचको बिस हुँदै जान्छ दसको फेरि दस एकानी दस दस दो दुना बिस दस त्यहाँ तिस हुँदै जान्छ सबैभन्दा सानो साझा अपवर्त चाहिँ के हो त दस हो है त्यस कारणले अब हेर्नुहोस् है दस यसमा पनि छ यसमा पनि छ यसमा पनि छ त्यस कारणले हामीले चाहिँ हरमा दस बनाउनु पऱ्यो दस बनाउनुलाई यो पाँचलाई कतिले गुणन गर्नु पऱ्यो दुईले ल हेर्नुहोस् यी दुईले तलमाथि दुईले गुणन गऱ्यौँ त्यस्तै यो दसलाई पनि यो एकले गुणन गरे पनि हुन्छ नगरे पनि हुन्छ है अनि किन भन्दा दस एकाने दस नै हुन्छ यसपछि सोह्र र दुई हेर्नु त सोह्र दुना बत्तिस भयो पाँच दुना दस भयो एक्काइस एकाने एक्काइस भयो दस एकाने दस भयो है अब हेर्नुहोस् त समान हर भएका भिन्न भयो नि अब यसपछि हामीले के हुन्छ यसको हेर्नुहोस् त माइनस छ भने हामीले अंश चाहिँ घटाइन्छ त्यो भएर बत्तिस माइनस एक्काइस भयो बत्तिसमा एक्काइस घटाउँदाखेरि एघार आयो ल हेर्नुहोस् एघारका तल दस भयो अब हाम्रो हर सानो भयो अंश ठुलो भयो हेर्नुहोस् है, है? सानो भएपछि हामीले के गर्नुपर्छ यसलाई फेरि मिश्रित भिन्नमा बदल्नुपर्छ यो हाम्रो हर सानो भइसकेपछि त्यस कारणले हामी भाग गरेर यसलाई भाग गर्दाखेरि कति आउँछ हेर्नुहोस् त यसरी दसले एघारलाई दस एघारले दस भयो एक चाहिँ शेष बाँकी रह्यो त्यस कारणले यो एक चाहिँ यो यसरी आयो है यसको एक यहाँ आयो अनि यो शेष चाहिँ यहाँ आयो एक सिँगे एका तल दस भनेर हामीले यसको एन्सर निकाल्यौँ वान होल नम्बर वान बाई टेन अब हामी त यो कसरी आयो भनेर हामीले यहाँ देखाएका छौँ विद्यार्थी भाइ बहिनीहरू तपाईँहरूकै बुकै अब हामी क्वेसन नम्बर थ्री हेर्दैछौँ विद्यार्थी भाइ बहिनीहरू अब अहिलेसम्म हामीले के गर्यौँ भन्दाखेरि भिन्नहरूको जोड गऱ्यौँ अनि दुईवटा भिन्नहरूको जोड र अनि घटाउ गऱ्यौँ अब हामी यससँग सम्बन्धित शाब्दिक समस्याहरू पनि यस्तैसँग सम्बन्धित भिन्नहरूकै जोड र घटाउसँग सम्बन्धित शाब्दिक समस्याहरू पनि अहिले हामी गर्दैछौँ हेर्नुहोस् न यहाँ पहिलो स्थान एबाट बिससम्मको दुरी एक्कासीका तल चार मिटर छ बिन्दु बिदेखि सिसम्मको दुरी एकतिसका तल दुई मिटर छ भने एदेखि सिसम्मको जम्मा दुरी कति होला पत्ता लगाउनुहोस् भन्ने तपाईँहरूकै बुककै अभ्यासको क्वेसन नम्बर थ्री छ अब मैले के गरेँ भने हेर्नुहोस् है त यो दुरीलाई चेन्ज गरिदिएँ हेर्नुहोस् है एक्कासीको तल चारलाई त्यस्तै एकतिस तल दुईलाई मैले फरक पारिदिएको छु ल हेर्नुहोस् है त पहिलो स्थान एबाट बिससम्मको दुरी एकसाठीको तल छ मिटर छ र बिन्दु बीदेखि सीसम्मको दूरी एघारका तल तिन मिटर छ भने एदेखि सीसम्मको जम्मा दूरी कति होला पत्ता लगाउनुहोस् भन्ने हाम्रो प्रश्न भयो अब यसलाई कसरी समाधान गर्ने एबाट बीसम्मको दूरी चाहिँ कति रहेछ हेर्नुहोस् त एकसाठीका तल छ मिटर रहेछ हेर्नुहोस् है त्यस्तै बीबाट सीसम्मको दूरी चाहिँ एघारका तल तिन मिटर छ अब एबाट बीसम्म हेर्नुहोस् त यो ए भयो यहाँ एदेखि बीसम्म अनि बीदेखि सीसम्म कति कति छ त हेर्नुहोस् त यो एबाट बीसम्म एकसाठीको तल छ मिटर छ बीबाट सीसम्म एघार तल तिन मिटर छ अनि एबाट सीसम्म कति छ भनेर हामीले सोध्याएको छ हेर्नुहोस् यी एबाट सीसम्म कति छ के गर्नुपर्छ होला त ल भन्नुहोस् त एदेखि सीसम्मको जम्मा दुरी भनेको के गर्नु पर्ला यो एबाट बीसम्मको यहाँदेखि यहाँसम्मको हेर्नुहोस् है यहाँदेखि यहाँसम्मको हामीले जोड्नुपर्छ कुन कुन जोड्नुपर्छ त ल भन्नुहोस् त थाहा पाइसक्नु भएछ कुन कुन जोड्नु पर्छ यो ए देखि बी सम्मको यो अनि यो बी देखि सी सम्मको यो दुईटा जोड्यौँ भने यो दुईटालाई प्लस गऱ्यौँ भने हेर्नुहोस् त प्लस गऱ्यौँ भने हामीले चाहिँ यो दुईटा प्लस हो है राम्रोसँग हेर्नुहोस् है यो छ नि यो यो र अनि यो दुईटा जोड्यौँ भने त आइहाल्छ नि ल ए देखि सी सम्मको आउँछ किन भन्दा एदेखि सीसम्म भनेको यहाँदेखि हाम्रो हेर्नुहोस् त यहाँदेखि यहाँसम्म हो त्यस कारणले यो एदेखि बीसम्मको र बिदेखि बी सीसम्मको जोड्यो भने एदेखि सीसम्मको आयो यसरी हामीले यो र यो दुइटा जोड्नुपर्ने भयो अब यसपछि यो दुइटा जोड्दाखेरि हेर्नुहोस् है त हाम्रो फेरि के आयो त भन्दा असमान हर छ नि हाम्रो यहाँ हेर्नुहोस् त यो जुन छ नि हाम्रो यो असमान हर छ यो सिक्स छ होइन अनि यो थ्री छ जुन असमान छ हर समान छैन अब यसलाई हामीले फेरि समान हर भएको बनाउनु छ त्यस कारणले यो सिक्स र थ्रीको लस लिने हो यो सिक्स र थ्रीको लस सिक्स आउँछ त्यस कारणले सिक्सलाई यो वानले गुणन गरे पनि हुन्छ नगरे पनि हुन्छ हेर्नुहोस् है तपाईँहरू यो सिक्स वान जा सिक्स नै हुन्छ त्यस कारणले तलमाथि एकले गुणन गरेको देखाएको छ त्यस्तै थ्रीलाई चाहिँ कतिले गुणन गर्यो भने हुन्छ त भन्दा दुईले गुणन गऱ्यो भने यहाँ पनि दुईले गुणन गऱ्यो भने हेर्नुहोस् त यो पनि छ हुन्छ त्यस कारणले यहाँ के आयो हेर्नुहोस् त यो सिक्स वान जा सिक्स भयो अनि यस्तै फेरि यो थ्री टू जा यहाँ पनि सिक्स आयो यसरी भनेपछि अंश हेर्नुहोस् त एकसाठी एकानी एकसाठी भयो एघार एक एघार दुना कति आयो त बाइस आयो अब समान हर भएका भिन्न भयो भने अंश के हुन्छ त जोडिन्छ हामीलाई थाहा छ हेर्नुहोस् त यहाँ जोडियो नि एकसाठी प्लस बाइस भयो अपन छ भयो अब यसलाई चाहिँ यो जोड्दाखेरि कति आयो हेर्नुहोस् त तिरासीका तल छ भयो तिरास छले तिरासीलाई भाग गर्नु पर्यो अब ल हेर्नुहोस् कति आउँछ होला त भाग गर्दाखेरि हेर्नुहोस् है मननी? यो तपाईँहरूलाई थाहा छ नि अब भाग कसरी गर्ने भन्ने यो ले कसलाई भाग गर्ने त छले तिरासीलाई भाग गर्ने छले तिरासीलाई हामीले भाग गर्ने हो सबैलाई थाहा छ यो देखाइराख्नु नपर्ला ल हेर्नुहोस् है त कतिपल्ट जान्छ छ एकाने छ एकाने छ हुन्छ होइन बाँकी रह्यो हामीसँग कति त दुई बाँकी रह्यो दुई र तिन तेइस भयो अनि छ त्यहाँ अठार भयो होइन हेर्नुहोस् है छ त्यहाँ अठार भयो अठारमा अठार उन्नाइस बिस एक्काइस बाइस तेइस पाँच बाँकी रह्यो त्यही भएर हाम्रो के आयो हेर्नुहोस् त यहाँ यो तेह्र यो सिँगे पाँचका तल छ थर्टिन होल नम्बर फाइभ बाई सिक्स भयो त्यस कारणले हामीले के लेख्याउँ त एदेखि सीसम्मको जम्मा दुरी तेह्र हेर्नुहोस् त तेह्र सिङ्गे पाँचका तल छ मिटर रहेछ भनेर यसको हामीले एन्सर निकाल्यौँ विद्यार्थी भाइ बहिनीहरू अब हेर्नुहोस् न तपाईँहरूकै बुकको अर्को एउटा प्रश्न छ मिठो प्रश्न छ हेर्नुहोस् त के छ प्रश्न आदित्यले आफ्नो जन्मदिनमा फाइभ होल नम्बर फाइभ बाई सिक्स केजी मिठाई किनेछन् झन्डै झन्डै छ केजी पाँचको तल छ छका तल छ भइदिए भए त छ केजी नै हुन्थ्यो मिठाई किनेछन् सोमध्ये एक सिँगे दुईका तल तिन केजी आफ्नो परिवारका सदस्यलाई र तिन सिँगे एका तल तिन केजी साथीहरूलाई बाँडेछन् भने अब उनीहरूसँग कति मिठाई बाँकी रहेछ पत्ता लगाउनुहोस् भन्ने हाम्रो प्रश्न छ अब यसमा हामी कसरी समाधान गर्छौँ हेर्नुहोस् त ल हेर्नुहोस् त यो आदित्यले आफ्नो जन्मदिन बर्थडेमा मिठाई किने कस्तो मिठाई किने तपाईँहरूले सायद कुन चाहिँ मिठाई तपाईँहरूलाई मनपर्छ तपाईँहरूले किनेको कुन मिठाई हुन्छ अब हामी हिसाबतिर हेरौँ आदित्यले जन्मदिनमा किनेको जम्मा मिठाई यो हेर्नुहोस् त पाँच सिङ्गे पाँचका तल छ केजी यति केजी मिठाई किने है अनि यसपछि परिवारका सदस्यलाई बाँडेको मिठाई कति छ होला त एक सिँगे दुईका तल तिन केजी चाहिँ परिवारलाई बाँडे हेर्नुहोस् है आफ्नो परिवारलाई अनि साथीहरूलाई पनि त बाँड्नु पऱ्यो नि होइन तपाईँहरू पनि बाँड्नुहुन्छ कि बाँड्नुहुन्न अन्त उनले चाहिँ साथीलाई पनि बाँडेछन् बाँडेका मिठाई चाहिँ तिनसँगै एका तल तिन केजी क्लासमा लगेर बाँडे होलान् होइन हामी अनुमान गरौँ अब अब उनीसँग बाँकी रहेको मिठाई कति छ त उनीसँग बाँकी रहेको मिठाई हाम्रो क्वेसन नै यही हो नि कति होला हेर्नुहोस् त हेर्नुहोस् है यहाँ ध्यान दिनुहोस् है त बाँकी मिठाई हामी कसरी निकाल्छौँ एकछिन विचार गर्नुहोस् त ता तपाईँहरू बाँकी मिठाई हामी कसरी निकाल्ने होला हाम्रो त कोइसन नै यही हो नि हामी बाँकी मिठाई कसरी निकाल्ने भन्ने यो उनीसँग भएको जम्मा मिठाई छ ल हेर्नुहोस् यो जम्मा मिठाई हेर्नुहोस् त यो यही लेख्या छ नि जम्मा मिठाई छ ल हेर्नुहोस् जम्मा मिठाईबाट यो परिवारलाई दिएको मिठाई यति छ हेर्नुहोस् है एक सिँगे दुईका तल तिन यही मैले यहाँ ल्याएर राखेको छु ल हेर्नुहोस् त्यसबाट जम्मा मिठाईबाट परिवारलाई बाँडेको मिठाई घटाइयो त्यसपछि फेरि साथीहरूलाई पनि बाँडेको मिठाई घटाइयो साथीहरूलाई बाँडेको मिठाई यो छ यति घटाइसकेपछि त अब बाँकी रह्यो जति बाँकी रहन्छ त्यो उनीसँग रहेको मिठाई हुन्छ त्यस कारणले हामीले के थाहा पाउनु पऱ्यो हेर्नुहोस् त जम्मा मिठाईबाट यो परिवारलाई बाँडेको मिठाई अनि साथीहरूलाई बाँडेको मिठाई घटायौँ भने उनीसँग बाँकी रहेको मिठाई आउँछ अब अब हेर्नुहोस् है त यो छ पञ्चे तिस अनि तिसमा पाँच जोड्दा पैँतिस भयो पैँतिसका तल छ यसरी आयो यो पैँतिसका तल छ ल हेर्नुहोस् है अब यो कसरी आयो त फाइभ बाई थ्री हेर्नुहोस् त यो तिन एकाने तिन अनि एक दुना दुई तिन एकाने तिन मा दुई जोड्दाखेरि यो पाँचका तल तिन आयो ल हेर्नुहोस् है त त्यस्तै यो तिन तिहार नौ र एक जोड्दाखेरि दसका तल तिन आयो यसरी ल हेर्नुहोस् अब यो हामीले असमान हर छ नि यसलाई हामी समान हर बनाएर हामीले चाहिँ यसको समाधान गर्नुपर्छ हेर्नु त यो हाम्रो यतिसम्म आयो हाम्रो अब हामीले चाहिँ यसमा चाहिँ समान हर बनाउनलाई थाहा पाइसक्नु भएको छ यो छ अनि यो तिन अनि यो तिन यसको चाहिँ लस छ अथवा हामीले यसलाई चाहिँ यसको अपवर्त्यहरू अब खोजिराख्नु नपर्ला छको अपवर्त्य तिनको अपवर्त्य तिनको अपवर्त्य अब त थाहा पाउनु पऱ्यो नि हेर्नुहोस् है त छको कति हो अपवर्त्य छ एकान छ छ दुना बाह्र यस्तै हुन्छ होइन तिनको तिनै कान तिन तिन दुना छ छ छ त आइहाल्यो तिनै एकान तिन तिन दुना छ त्यस कारणले छ हुन्छ हेर्नुहोस् है छ त्यस यसलाई चाहिँ छ यो एक जुन छ यो एक चाहिँ एक नलेखे पनि केही फरक पर्दैन मैले तपाईँहरूलाई भनेको छु अथवा तपाईँले लेख्न सक्नुहुनेछ तपाईँहरूलाई नै सजिलो हुन्छ ल हेर्नुहोस् है त अब यो तिनलाई चाहिँ कतिले गुणन गर्नु पऱ्यो यो पाँचका तल तिनलाई कतिले गुणन गर्नु त यो तिनलाई छ बनाउनुलाई दुईले गुणन गर्नुपऱ्यो त्यो भएर तलमाथि हामीले चाहिँ दुईले गुणन गऱ्यौँ ल हेर्नुहोस् यो तिन पनि छ यसमा पनि तलमाथि दुईले गुणन गऱ्यौँ अनि यो गर्दाखेरि चाहिँ हेर्नुहोस् त तिन दुना छ भयो होइन अनि दस दुना बिस भयो ल हेर्नुहोस् है त्यस्तै यो तिन दुना छ भयो अनि पाँच दुना दस भयो पैँतिस एकानी पैँतिस छ एकानी छ त यसै भइहाल्यो अब हेर्नुहोस् न यो हर छ यो हर पनि छ यो हर पनि छ छ छ छ छ छ छ समान हर भएको भिन्नहरू भयो भने हामीले के गर्नुपर्छ अरे हेर्नुहोस् त माथि अंश जे छ त्यसलाई जोड्ने अथवा घटाउने जे छ त्यो काम गर्नुपर्छ त्यस कारणले हेर्नुहोस् त यो छ छको साझा लस छ आयो अब पैँतिस माइनस दस माइनस बिस भयो अब हेर्नुहोस् त यो घटाउँ हामी यो यो पैँतिस छँदैछ यो पनि माइनस दस छ यो पनि माइनस बिस छ यो माइनस दस र माइनस बिस जोड्दाखेरि कति भयो भन्दा माइनसमै तिस भयो ल हेर्नुहोस् यो माइनस तिस भयो अब पैँतिसमा तिस घटाउनुहोस् त कति आयो पाँच आयो पाँच का तल छ भयो यो हामीले केमा यो मिठाई हिसाब गरिरहेछौँ भन्दा केजीमा हिसाब गरिरहेछौँ यसरी पाँच का तल छ केजी मिठाई आयो विद्यार्थी भाइ बहिनीहरू पक्कै तपाईँहरूलाई यसमा समस्या छैन होला अब लास्टमा हामीले के भनेर लेख्नुपर्छ हेर्नुहोस् त उनीसँग कति मिठाई बाँकी रहेको थियो भनेर सोधेको छ नि उनीसँग बाँकी रहेको मिठाई कति रहेछ त पाँच का तल छ केजी रहेछ विद्यार्थी भाइ बहिनीहरू यसरी हामीहरूले आज तपाईँहरूलाई यो भिन्नको जोड र घटाउको बारेमा कसरी जोड्न सकिन्छ उस्तै उस्तै भिन्नहरू अथवा असमान हर भएका भिन्नहरूलाई कसरी जोड्ने र कसरी घटाउने र यसका शाब्दिक समस्याहरू पनि कसरी समाधान गर्ने यहीसँग सम्बन्धित भनेर छलफल गऱ्यौँ तपाईँहरूले पक्कै यसका अभ्यासका फोर पोइन्ट थ्री यही अभ्यासका प्रश्नहरू तपाईँहरू समाधान गर्न सक्नुहुनेछ उदाहरणका प्रश्नहरू पनि समाधान गर्न सक्नुहुनेछ यस्तै प्रकारका अन्य प्रश्नहरू पनि तपाईँहरू समाधान गर्न सक्नुहुने हुनेछ हस्त यति भन्दै म तपाईँहरूमाझ विदा हुन चाहन्छु हस्त नमस्ते एन्ड बाई बाई